राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि मकैको खोया प्रहार भएको छ पोखराको अमरसिंह चौरस्थित खेल मैदानमा चलिरहेको सभालाई सम्बोधन गरिरहेका लामिछानेमाथि एक युवकले खोया प्रहार गरेका हुन् उनी बोल्दै गर्दा अगाडिबाट खोयाले हानिएको सहभागीहरूले बताएका छन् ती व्यक्तिलाई प्रहरीले पक्राउ गरिसकेको छ प्रहरीले भने मकै खाँदै गरेका युवकले खोया फाल्ने क्रममा झुकिएर स्टेजतिर गएको बताएको छ कास्की प्रहरी प्रमुख एसपी मोहन बहादुर थापाले लमजुङका अठाइस वर्षीय सन्तोष राणा भाटलाई नियन्त्रणमा लिएको बताए उनी मकै खाएर बसेका रहेछन् खोया फाल्ने क्रममा स्टेजतिर गएको भन्ने छ उनले भने कार्यकर्ताले चाहिँ ढुंगा हानेको भनेर आक्रमण गरेछन् उनी हाम्रो नियन्त्रणमा छन् तर प्रत्यक्षदर्शिका अनुसार उनले ताकेरै लामिछानेलाई प्रहार गरेका थिए सभापति लामिछानेले सहकारीको कुरा गरेपछि आक्रोशित बनेका राणा भाटले खोया प्रहार गरेका थिए उनी सूर्यदर्शन सहकारीका बचतकर्ता हुन् सूर्यदर्शन सहकारीका संचालक जितेन्द्र जेबी राई हुन। सो सहकारीका बचतकर्ताको रकम हिनामिना गरेको आरोप लागेपछि राई फरार रहेका छन् राईले उक्त सहकारीबाट ऋण लिएर ग्यालेक्सी फोर के टेलिभिजन खोलेको र ग्यालेक्सीमा उक्त सहकारीबाट लामिछानेले समेत ऋण लिएर संस्थापक शेयर लगानी गरेको फेला परेको थियो राणा भाटले लामिछानेले समेत सहकारीको पैसा दुरूपयोग गरेको आरोप लगाएका छन् राणा भाटमाथि अनुसन्धान भइरहेको कास्कीका प्रहरी प्रमुख एसपी मोहन बहादुर थापाले जानकारी दिए